समकालीन लिपि भारत को गुप्त लिपि वा कुटिला लिपि ब्राह्मी लिपि को विकसित र परिष्कृत रूप हो। सबैभन्दा पहिले पूर्वोत्तरीयकालमा प्रचलित लिपिलाई गुप्त लिपि र उत्तरोत्तरीयकालमा प्रचलित लिपिलाई कुटिला लिपि भनिँदै आएको छ। पछि पञ्चायत कालमा आएर गुप्त लिपिलाई पूर्वोत्तरी लिपि र कुटिला लिपिलाई उत्तरोत्तरीयकालीन लिपि भनेर पुरा थायो विवादबाट निर्णय भएपछि ती दुईवटै लिपिको नामाकरण त्यसरी नै गर्ने गरिएको थियो। पूर्वोत्तरी लिपि वी सम्को चौथमको उत्तरार्धसम्म प्रचलित भएको छ। उदाहरणको रूपमा लिच्छवी राजा मान्दे प्रथम वी सम् 499 देखि 500 को चालुको वी 499 ली सम् 386 को शिलास्तम्भ अभिलेख टाब्रे प्लाञ्चोकमा रहेको वी सम् 538 ली सम् 425 को अभिलेखलाई लिन सकिन्छ। स्रोत नखुलेको